र अब फागुनमा महाधिवेशन हुने अवस्था कुनै हालतमा हुँदैन भन्ने सन्देश हामीले पाइसकेका छौँ। अब हाम्रो चाहिँ विधानले चाहिँ नि एक वर्षभन्दा बढी थप्ने ठाउँ छैन, बढाउनै पाउँदैन, मलाई पनि थाहा छ त्यो कुरा। सुनौलो भविष्यको लागि समयबद्ध काम हामीले गर्न सकेको भए हामीलाई अहिले यहाँ रुवावासी हुने थिएन। कोरोनाको कारणले गर्दा हुन सक्दैन भन्ने हिसाबले भनौँ, होइन भने मैले के गर्न सक्छु। आज हामीहरू महाधिवेशनको क्रममा हामी छौँ, महाधिवेशन हामी प्रवेश गरेका छौँ। महाधिवेशन भनेको पार्टी सङ्गठन विस्तार पनि हो, सङ्गठन निर्माण हो, र आगामी दिनमा पार्टी कसरी परिचालन भन्छ भनेर पार्टीले महाधिवेशनको क्षणमा पुगेर नीति र कार्यक्रम निर्माण गर्ने चरण पनि हो। त्यसैले अहिले सङ्गठन विस्तार गर्दा हामीहरू नवीकरण क्रियाशील सदस्यता नवीकरणको चरणमा छौँ, नयाँ सदस्यता वितरणको चरणमा छौँ। पार्टी विस्तार अभियान त्यही नयाँ सदस्यता वितरणले गर्ने हो, जनताको माझमा पार्टीलाई विस्तार गरेर जान त्यसैले नै मद्दत पुग्छ। तर यति यसको मात्रै हामीले मूल्याङ्कन गर्दा मलाई के लागिरहेको छ भने केन्द्रीय कार्य समितिले जुन कार्यतालिका बनाएको छ फागुनमा महाधिवेशन हुने गरिकन, र जसरी क्रियाशील सदस्यता नवीकरण र नयाँ वितरण कार्यलाई जुन समयावधि तोकेको थियो त्यो पुरै प्रभावित भइसकेको छ। र अब फागुनमा महाधिवेशन हुने अवस्था कुनै हालतमा हुँदैन भन्ने सन्देश हामीले पाइसकेका छौँ। यस्तो अवस्थामा नेपाली काङ्ग्रेस पार्टीले केन्द्र कार्य समितिको बैठक गरेर आमने सामने बसेर एउटा जीवन्त छलफल गर्नुपर्छ भन्ने मलाई लागेको छ। आज जयन्तीको सन्दर्भमा पार्टीभित्र उठेका खासै विवादहरूको बारेमा कुनै कुरा उठाउन पनि म चाहन्न, तर यति कुरा भने म आज सभापतिको सामुन्यमा बोलिराखेको हुँदा र अरू पदाधिकारी र पार्टीको बडो जिम्मेदार साथीहरूको उपस्थितिमा बोलिराखेको हुँदा मैले के कुरा भन्न आवश्यक छ भने पार्टीको केन्द्र कार्य समितिको बैठक बोलाएर हामी एउटा जीवन्त छलफल गरौँ। यति बेला कोरोना सङ्क्रमणको महामारी छ, कतिपय हाम्रा पार्टीका नेता साथीहरूलाई पनि सङ्क्रमण भएको छ, दुःखद अवस्था पनि छ, केही साथीहरूको मृत्यु पनि भएको छ। त्यसको बावजुद हामीहरूले महाधिवेशन सम्पन्न नगरिकन हाम्रो अर्को कुनै उपाय पनि छैन, फागुनमा गर्न सकिएन केही महिनापछि जाला, तर केही महिनापछि भए पनि महाधिवेशन त हामीले सम्पन्न गर्नै पर्छ, र त्यो महाधिवेशनलाई हामीले निष्पक्ष ढङ्गले सम्पन्न गर्न सक्नुपर्छ। जो नेतृत्व आउला स्पोर्ट्सम्यान स्पिरिटमा खेलको नियमको आधारमा हामीले त्यो नेतृत्वलाई सहज ढङ्गले हामीले स्वीकार नसक्ने एउटा वातावरण निर्माण गर्न सक्नुपर्छ। अहिलेको पार्टी नेतृत्वको पार्टी केन्द्रको हामी समग्र सबै साथीहरूको खास गरिकन सभापतिजी वरिष्ठ नेताजी र पदाधिकारी साथीहरूलाई बढी जिम्मेदारी होला, हामीलाई पनि केही न केही जिम्मेदारी होला, तर हामी सबै एक ठाउँमा बसेर फेरि एकपटक हामीले समीक्षा गर्ने बेला भयो भन्ने मलाई लागेको छ। अहिले हामी 14 महाधिवेशनको मुखमा छौँ। आज एउटा चाहिँ कोरोनाले एकातिर अत्याइराखेको छ, 14 महाधिवेशनका कैयौँ कामहरू अहिलेसम्म कतिपय जिल्लाहरूमा समायोजन पनि किन रोकिएको छ, कतिपय ठाउँमा के भएको छ, जनसम्पर्क समितिहरूमा पनि हाम्रो चाहिँ यो चाहिँ क्रियाशील सदस्यता फर्महरू सबै ठाउँमा पठाइएका छैनन्, जिल्लाहरूमा पनि समायोजन पूजाका ठाउँमा पनि समायोजनको के अरे फर्महरू चाहिँ दिएको छैन, र यो चाहिँ एकातिर रोकिएको छ। अर्कोतिर सङ्कट आयो, हेर्नुहोस् यहाँ फेरि अहिले भर्खरै साथीहरूले भन्नुभयो है यो बेलामा कसरी सम्भव हुन्छ, यो कुरा मैले 4 वर्ष अगाडिदेखि मैले 3 वर्ष अगाडिदेखि मैले महासमितिको बैठकमा लिखित रूपमा मैले सुनौलो भविष्यको लागि समयबद्ध काम गरौँ मेरो चाहिँ सिद्धान्त, सुनौलो भविष्यको लागि समयबद्ध काम हामीले गर्न सकेको भए हामीलाई अहिले यहाँ रुवावासी हुने थिएन। हामीले गएकै फागुनमा सक्थ्यौँ अधिवेशन, नभए पनि हाम्रो क्रियाशील ठ्याम्ठुम्मा भएको हुन्थ्यो, जहिले चाहे त्यहीले गर्न सक्थ्यौँ, यही फागुनमा पनि सजिलैसँग भइहाल्थ्यो, होइन? अहिले त यहाँ त क्रियाशीलै चाहिँ बनिसकेका छैन, केही पनि नगरेर बस्यौँ यत्र दिनसम्म, अब अहिले आएर अतुरी पऱ्यो। अहिले जुन बेलामा सहज वातावरण छ त्यसलाई असाधारण भनेर लम्ब्यायौँ, अहिले असाधारण परिस्थिति आयो, अब कता लाने हो? अब हाम्रो चाहिँ विधानले चाहिँ नि एक वर्षभन्दा बढी थप्ने ठाउँ छैन, अब के गर्ने? पार्टीमाथि सङ्कट आयो कि आएन? कसले गर्दा आयो? मलाई साथीहरूले मैले जो चाहिँ मेरा प्रस्ताव केन्द्रीय समितिमा पेस गर्दा महासमितिमा पेस गर्दा मलाई साथीहरूले व्यङ्ग्य पनि गर्नुभयो, अहिले चाहिँ यसलाई हतार भएको पनि भन्नुभयो। यस्तो अवस्थामा नेपाल चाहिँ फसेको छ, देशमा आज कति बिरामी हुन् कति के हुनु थाहा छैन, यो सरकारले चाहिँ कोरोनाको सम्बन्धमा चिन्तै गरेका छैन, खालि कोरोनाको नामबाट पैसा कमाउने पैसा उठाउने प्रसार गर्ने बाहेक काम गरेको छैन, कुनै किसिमको न पिसिआर टेस्ट बढाएको छ, न कुनै क्वारेन्टाइनको व्यवस्था गरेको छ, न बिबी कोइराला मैले भन्दै गरेको छु, सानो देशको ठुलो नेता हो बिबी कोइराला,
कुनै किसिमको समाजवादको नाममा कम्युनिस्ट कुनै हाल्नु उहाँले कहिले मान्नु भएन, समाजवादको नाममा कुनै हालको कुनै किसिमको डिक्टेटरसिप उहाँले मान्नु भएन, प्रजातन्त्र नभइकन समाजवाद चल्नुहोस् न भने सिद्धान्त हो, त्यही कुराको लागि चाहिँ उहाँको ठुलो हामी हो उहाँको चाहिँ आज हामी अनुलाई उहाँहरूलाई गौरवको कुरा हो, तर अझ वास्तवमा भन्यो भने उहाँको सिद्धान्त उहाँको चाहिँ कुराहरू हामीले लागू गर्न सकेका छैनौँ। हाम्रो देशमा हाम्रो पार्टीमा आजदेखि भने झगडा पहिलेदेखि झगडा हो, गणेश मानजीले छोड्यो पार्टी छोड्नु भएकै हो, के अरे भट्टाजीले पार्टी छोड्नु भएकै हो, तर म चाहिँ कसैले पनि पार्टी छोड्नु नपरोस् भनेर म लागेको छु लाग्दैछु भोलि पनि, त्यसै कारण चाहिँ यस्तो हाम्रो पार्टी त्यही पार्टी हो, हेर्नु सत्यप्रति हो, सत्यबाट बनाउने काम छैन, सबै साथीहरू एक हुनु जरुरी छ, एक भएको हुँदैन, अझ चाहिँ यो यिनीहरू कम्युनिस्टहरू मैले मैले भनेको थियो कम्युनिस्ट हामी धेरै दुःख पाउँछ मैले भनेकै हो, तर आज चाहिँ सबै माथि पस्ताएका छन्, त्यसै कारण यो चाहिँ यो कम्युनिस्टमा प्रजातन्त्रको माथि खतरा छ, यहाँ देश प्रजातन्त्रमा धेरै ठुलो खतरा, यिनीहरूले बिस्तार बिस्तार छ होइन प्रजातन्त्र अधिकार खोस्न खोजिरहेछन्, हुँदा हुँदा आज यो प्रेस स्वतन्त्र काट्नु खोजिरहेका छन्, हुँदा हुँदा के अरे यो टेलिफोन ट्यापिङ समेत गर्न खोजिरहेका छन्, त्यसको कुराले यो प्रजातन्त्र नेपालमा सबैभन्दा ठुलो कामहरू काण्डहरू मचाउनु खोजिरहेको छ, त्यसै कारण चाहिँ हाम्रो कुनै पनि हालमा यस्ता अप्रजातान्त्रिक कुराहरू यस्ता कुनै पनि किसिमका कुरा हामीले आन्दोलन गर्नुपर्ने बेला आउनु सक्छ, तर आन्दोलन अब यो कोरोनाले गर्दा हामी त आन्दोलन गर्ने पछि म त कोरोनाले गर्दाखेरि कहाँ आन्दोलन गर्ने कुरा भएको छ, त्यसै कारण चाहिँ यो अहिले युनियन चाहिँ सुध्रिनेवाला छैनन्, कुनै पनि हालतमा प्रजातन्त्रको लागि हामीले अर्को लडाइँ लड्नुपर्ने, हामी राणाशासन राणासँग लड्यौँ, राजा ज्ञानसँग लड्यौँ, पञ्चायतसँग लड्यौँ, अब एकपल्ट कम्युनिस्टसँग लड्नुपर्ने दिन आउँछ आउँछ, आज चाहिँ कोरोनाको आदि कोरोनाको कारणले भए तापनि भोलि कुनै पनि दिन प्रजाको लागि लड्नुपर्ने दिन आउँछ, त्यस्तै त्यसको लागि सबै तयार हुनु पाएको उपाय छैन, हामी तयार हुनुपर्छ भन्ने मेरो धारणा छ, त्यसैले चाहिँ म अब धेरै कुरा भन्नु छैन, अब यही कुराहरू चाहिँ मैले काम कुरा गरेर के माने पनि छैन, त्यसै कारण चाहिँ अब अधिवेशन उसको भन्दा मलाई कहिले अधिवेशन रोक्नु अधिवेशन हुनुपर्छ कुनै छैन, अधिवेशन गर्दा मैले अझ के अरे यो अब अधिवेशन हुने नसक्ने अवस्थामा सबै साथीहरू जीवन जति गर्ने कुरा हो, मैले आफैले अधिवेशन हुनु भनेर कहाँ भन्छु मैले, त्यसै कारण चाहिँ अधिवेशन चाहिँ समयमै गर्नुपर्ने पक्षमा छु, मैले कोरोनाले कारणले गर्दा हुन सक्दैन भने सबै साथीले भनौँ, होइन भने मैले के गर्न सक्छु, त्यस कारण यसमा पनि सबै साथीहरूको सहमतिले कहिले अधिवेशन गर्ने कहिले गर्नु सार्नु पर्ने कहिले सार्ने गर्ने कहिले गर्ने, त्यस कारण चाहिँ अब त्यो नेपालको संविधानले दिए भन्दा पनि त बढाउनै पाउँदैन, मलाई पनि थाहा छ त्यो कुरा, त्यस कारण चाहिँ कसैले भन्नै पर्दैन, यो